तन को घाउ साझ पख मनले सेक्छु जुन चाहिँ गरो भरि त्यसमै बाल बच्चाको खुशी देख्छु बाल बच्चाको खुशी देख्छु आँसुको भेल पहिरो मात्रै कहाँ हो र चाहनामा सल्किनु छ आफ्नै घरको चुलो बाल्ने बहानामा चुलो बाल्ने बहानामा बिर्स्यो क्यारे कर्म अधुरै छ वाक्य डढेलोले खाको बन्झै हुँदै गयो आज मेरो भाग्य हुँदै गयो आज मेरो भाग्य भाग्य मेरो भाग्य भाग्य मेरो भाग्य भाग्य मेरो भाग्य भाग्य मेरो भाग्य बसेछु बस यति बढाउन सकौ न चमेली आफ्नो सपना पनि खै के देखे थिए हामी गरिब हुने पनि पूर्वजन्म त पाप हो भाग्यको खेल हो केही गर्दा पनि बिहान मिलेर छाट्न नै गाह्रो हुन्छ हजुर पनि त्यत्तिकै आँतिनुहुन्छ सानो तिनो कुरामा जिन्दगीको यात्रा धेरै लामो छ यही उमेरमा हरेस खाएर कसरी अगाडि बढ्ने त्यसैले अब हामीले हाम्रो लागि भन्दा पनि बालबच्चाको लागि सोच्नुपर्छ कुरा त हुनै छ मैले तर के गर्ने खर्च मात्रै बढाइ बढै छ आम्दानीको स्रोत केही छैन त्यो जुन पिसा पनि पैसा तिर्नु पनि केही उपाय छैन कुन दिन घरमै टुप्लुक आइपुग्छ आइपुग्छ होइन म आइसकेँ म बस्न आएको होइन पैसा लिन आएको यत्रो समय भइसक्यो पैसा लिएको फिर्ता गर्नु पर्दैन हेर बिरे म अरू जस्तो साउ होइन म एकदम सोझो साउ हो मलाई केही गर्न आउँदैन मात्र अन्तिममा एउटा दुइटा सुन्न मात्रै थप्न आउँछ भन अब मेरो पैसा कहिले तिर्छस् चौबा केही समय पर्खिदिनुहोस् न हामी तपाईँकै आशीर्वाद बाँचिरहेको छौँ चौबा यदि हजुरले हामीलाई ऋण नलिनु भएको भए सायद आज सुखमा हजार गुण गर्नुभन्दा दुःखमा एउटै गुण गर्नु काफी भन्थे हो रहेछ साउजी हजुरकै गुणले गर्दा त हामी अहिलेसम्म बाँचिरहेका छौँ केही समय पर्खिदिनुहोस् न सकेसम्म हजुरको पैसा हामी छिट्टै फिर्ता गर्छौँ त्यसरी कहाँ हुन्छ हेरबिरे आफू त सोझो साउन परियो अरू केही गर्न आउँदैन मात्र अन्तिममा एउटा दुईटा सुन्न थप्न मात्रै आउँछ बरु जति छ त्यति तिरै जाओ तिमीहरूलाई नै सजिलो हुन्छ हेरबिरे
पछि यो जुल्फी साउलाई केही भन्न पाउँदैनस्। अहिले म गएँ, आफू त सोझो साउ नै भरियो, अरू केही गर्न आउँदैन। अन्तिममा एउटा दुईटा सुन्न थप्न मात्र आउँछ। होइन, यो जुल्फी साउले अन्तिममा एउटा दुईटा सुन्न थप्न मात्र आउँछ भन्छ, यो भनेको के हो बुढा? पैसा भन्ने मान्छे सिक्दा नि हुने रहेछ। खै मैले पनि केही बुझ्नै सकिनँ बुढी। ल त बुढी, त्यहाँ भन्याको साउको सामान ल्याउने भन्दै थियो अस्तिदेखि, अहिले म त्यति देर लाग्छ है। हजुर, किन जहिले भोकै जानुहुन्छ? खाना खाएर जानु न, खाना पाकिसक्यो। होइन, म छिट्टै आइहाल्छु। छिटो आउनु है, खाना खान। उतालो गाउँमा जाउँ भनेर हिँडेको दिदी, सन्चै हुनुहुन्छ? के गर्नु, हामी त एउटै गाउँमा भएर नि भेटघाट हुनै गाह्रो छ। के गर्नु र कृति बहिनी, आजभन्दा भोलि भन्दा समय बितेकै थाहा नहुँदो रहेछ। अँ साँच्ची, एउटा कुरा थाहा छ? के दिदी भन्नु त? त्यो जुल्फी साउ छ नि, मलाई त केही आउँदैन सिधा मान्छे, अन्तिममा एउटा दुईटा सुन्न थप्न आउँछ भन्थे। हो रहेछ, 1500 लिएको त एउटा सुन्न थपेर 15,000 बनाइदिएछन्। आफूलाई पनि समस्या परेको बेलामा विश्वासले लेप्चे लगाइदिइहाले, बल्ल बल्ल चुक्ता गरेर आए। हो दिदी, यो कुरा मैले अरूबाट पनि सुनेको हो। अति गर्नु, अत्याचार नगर्नु, लोभीको धन अहिलेमा पाल परेर झर्छ। कति दिन यसरी टिक्दो रहेछ हेरौँ। मेरो नाम पनि कृति हो, झुटो बोल्दिनँ, अत्याचार गर्नेलाई छोड्दिनँ। गाउँ समाजमा बसेपछि यस्तो दैत्य जस्तो व्यवहार त गर्नु भएन नि। मान्छे भएपछि त अर्काको पिर मार्का पनि बुझ्नुपर्छ नि। के खालको साउ रहेछ, कुन दिन जन्मियो होला? नयाँ दिदी, जुल्फी साउले जे काम गर्दैछ एकदम असह्य काम गर्दैछ। भोलिको दिनमा मलामीकै लागि भए पनि एक दुईजनालाई त राम्रो काम गर्नुपर्ने नि। यसको चोरीफुरी कति दिन टिक्दो रहेछ हेर्दै जानुहोस् दिदी, यसको व्यवस्था म मिलाउँछु। कृति बहिनी, तिमीलाई पनि हतार हो र मैले धेरै अल्मलाएँ है? होइन दिदी, केही छैन, म पनि फुर्सदको समयमा यसो तल्लो गाउँतिर जाऊँ भनेर लागेको। म पनि अहिले घरतिर लाग्छु, मेरो घरमा आउनु न दिदी बहिनी, चिया खाँदै गफ गरौँला न। हुन्छ दिदी। खुसी देख्छु आँसुको भेल पहिरो मात्रै कहाँ हो र चाहनामा सल्किनु छ आफ्नै घरको चुलो बाल्ने बहानामा चुलो बाल्ने बहाना बिर्स्यो क्यारे कर्म अधुरै छ वाक्य डढेलोले खाको बन्झै हुँ
छुट्टै गयो आज मेरो भाग्य हुँदै गयो आज मेरो भाग्य भाग्य मेरो भाग्य भाग्य मेरो भाग्य भाग्य मेरो भाग्य भाग्य हे भगवान् मेरो भाग्यमा यस्तो लेखेर चाहिँ क्या हो दिनभरि भारी बोक्दा पनि आफ्नै केटाकेटीलाई भने यस्तो खाना लाउन दिन सक्दिनँ कस्तो हो भाग्य भाइ भारी त टन्नै बोक्नु भएको छ त के को भारी हो यो माथि डाँडा गरे प्रताप साहुको सामान लिएर आएको बहिनी दिदी यसरी अर्काको भारी बोकेर कति दिन चल्छ बरु विदेश जानुहोस् विदेश जानुभयो भने यति धेरै दुःख गर्नु परेन दुई चार वर्ष दुःख गर्नुभयो भने जस्तो पैसा कमाउन सक्नुहुन्छ आफूसँग पैसा भयो भने आफ्नो घर परिवारलाई जस्तो सुकै अवस्थामा पनि खुसी राख्न सकिहालिन्छ कुरो त ठिकै हो बहिनी विदेश जान पनि 2 लाख जति चाहिन्छ अरे कहाँबाट ल्याउने यत्रो धेरै पैसा बिहान बेलुकै केही खाउँ भन्ने भइरहेको छ दिदी घरमा पैसा भएको भए किन विदेश जानु परेर कहाँभरि साहुहरू छन् ऋण लिनुहोस् न कमाएपछि तिर्नुहोस् कसले पत्याउँछ र जुली नानी पहिला कि त्यत्रो ऋण तिर्न बाँकी छ ल दाई मेरो त सल्लाह दिने काम हो बाँकी आफै विचार गर्नुहोस् म त लागेँ चमेली अब म विदेश जान्छु के भन्नुहुन्छ के भयो एक्कासी विदेश जाने कुरा गर्नुहुन्छ त हो चमेली मैले धेरै सोचेर यो निर्णय लिएको यहाँ बसेर कति नै अरू मन सोच्छ बरु विदेश गयो भने 2-4 पैसाको मुख पनि देखिन् साउको ऋण तिर्न पनि सकिन्छ अब त बच्चाहरू पनि तिनै बेसी ठुला हुँदै गए पढाउन पनि केही सजिलो हुन्थ्यो कि विदेश जाने त भन्नुहुन्छ हजुर जस्तै बिरामी भएको बिर्खे दाई पनि 2 महिनामै फर्किनु भयो अरे बिचरा बिर्खे दाईलाई कति गाह्रो छ अरे अहिले फेरि हजुरलाई पनि त्यस्तै भइहाल्यो भने झन् ऋण माथि ऋण थप्नुहुन्छ भए पनि छ एकचोटि कोसिस गरौँ नभइपाल्छ हजुर पनि एउटा कुरा पाएपछि रात दिन त्यही कुरा सोचेर बस्नुहुन्छ नुस्वरी जाउँ भोक लागिसक्यो खाजा खान भाग्य भाग्य मेरो भाग्य भाग्य मेरो भाग्य भाग्य मेरो भाग्य भाग्य मेरो